मैले भने ठ्याक्कै युद्धोन्माद एउटा युद्धको सङ्घारमा मैले भारतीय मिडियालाई देखेँ। मनिषा कोइराला त कुलकी छोरी भइन्। अरूलाई जस्तो मनिषा कोइराला दाब्न सकिँदैन थियो र अरू जस्तो मनिषा कोइरालालाई सस्तो बोल्ने सम्भावना त्यहाँ थिएन। जे बोल्नु पर्ने हो ठ्याक्कै त्यो बोलेकी छिन् मनिषा कोइरालाले। उनीहरूलाई चाहिँ एकदम तितो भयो। देश लुट्न पाइन्छ, देश गुमाउन पाइन्छ, त्यो अधिकार छ कसैलाई? मैले सकिनँ भन्न पाइन्छ। जस्तो मैले सकिनँ भने बाबा मबाट भएन, म भन्न पाउँछु, त्यो छुट मलाई छ। तर म यो देश रहोस् नरहोस् तर म रहनुपर्छ भन्ने सोचबाट काम गर्न पाइँदैन। आफ्नो देशको लागि यति पनि भन्न नपाइने। यही कुरा यहाँ सरिताले गर्दाखेरि अनि त्यो त विषय बनेन त उता। हुन त यहाँ पनि प्रतिक्रिया त आएको थियो। के कारणले त्यो भूमि हाम्रो गुम्यो, त्यो कारण निर्दिष्ट गरिकन ल्याइएको नक्सा दीर्घकालीन र फलदायी हुन सक्दैन। खालि एउटा दुई देशको सम्बन्धमा गतिरोध बढाउने काम मात्रै यसले गर्छ। अनि यो गतिरोधले के गर्छ भने आम सर्वसाधारणलाई पिरोल्छ, दुःख दिन्छ। शासक वर्ग भनौँ त्यत्रो नाकाबन्दी लाग्यो, अब उनीहरू त घाँटी जोडिहाले, भ्रमण गर्ने आउने जाने घाँटी जोड्ने एउटै लुगा लाउने जम्मै गरिहाले। अनि हामी चाहिँ अब संविधानको अनुसूचीमा चाहिँ लिम्पियाधुरालाई छोडेर निशाना छाप बनाइयो। कसले बनाएको यो निशाना छाप? त्यति बेर पहिलो विश्वयुद्धमा जर्मनी पराजय भएपछि जो भर्साएको सन्धिमा सही गरियो, राष्ट्रभक्त जर्मन जनताहरूले यो भर्साएको सन्धिमा हस्ताक्षर गर्नेको हात काट्नुपर्छ भनेको थिए। राष्ट्रियता त्यो कुरा हो नि त। प्रधानमन्त्री केपी ओलीले जसरी यु टर्न गर्नुभएको छ, यो देशको पक्षमा देखिन्छ बाहिरबाट हेर्दा। यसको भित्री पाटो पनि देशकै पक्षमा होस् भन्ने चाहना राख्छु। आज जे भइराखेको छ, राजादेखि अहिलेको नेतृत्वसम्मले आफ्नो राष्ट्रिय सिमानामा खेलबाड गरेको नियति देशले भोगिरहेको छ। बादलको कुरा मलाई त्यहाँ ठिक लागेको थियो। विगतमा शासकहरूले गरेको कमजोरीको फल चाहिँ आज हामीले भोग्नु परिरहेछ भनेको छ। उनले एकदम परिपक्व दृष्टिकोण हो। नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहराज शर्मा। नेपाल सरकारले हिजो मात्रै नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ। यो सँगै नेपालमा एक किसिमको आशा र उत्साहको सञ्चार भइरहेको छ भने भारत र भारतीय मिडियाहरूमा पछिल्लो समय नेपालप्रति र नेपालका विभिन्न खालका कलाकारहरूमाथि आक्रमण भइरहेको छ। नेपालले जुन खालको साहस आँट गरेर यो नक्सा सार्वजनिक गर्यो, यसले चाहिँ अबका दिनमा नेपाललाई कस्तो स्थितिमा पुर्याउँछ र नेपालले त्यो भूमि फिर्ता ल्याउन कतिको सहज छ र कस्ता खालका कठिनाइहरू यो बिचमा आइपर्न सक्छन्। आज हामी यही विषयमा खरो बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी र यो जुन किसिमले भारतीय मिडियाहरूले रवैया देखाएका छन्, हिजो मात्रै भारतको विदेश मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गर्दै यो नेपालको नयाँ राजनीतिक नक्सा अस्वीकार्य भएको जनायो। त्यस्तै चीनले चाहिँ यो भारत र नेपालको मामिला हो, त्रिदेशीय होइन भनिसक्यो। यो बिचमा अब नेपाल चाहिँ कसरी अगाडि बढ्छ र नेपालले जसरी नेपालले चीनको साथ लिएर यो खालको उद्दण्ड गरिरहेको छ भनेर भारतीय मिडियाले जुन खालका विश्लेषण गरिरहेका छन्, यो विषयमा चाहिँ अब कसरी के हुन्छ, आज हामी यही विषयमा विशेष कुराकानी गर्छौँ। सर्वप्रथम स्वागत गरौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई सुनौल नेपालमा। डाक्टर साहब, स्वागत छ सुनौल नेपालमा। ल, हस्, धन्यवाद। अब यो सरकारले जुन हिसाबले हिजो नेपालको नयाँ नक्सा सार्वजनिक गर्यो नि, यसमा अब धेरै पहिलेदेखि विभिन्न समितिहरूदेखि लिएर विभिन्न विद्वत वर्गहरू तपाईँहरूले पनि नेपालले किन नक्सा सार्वजनिक गरेन भनेर आवाज उठाउँदै आउनुभएको थियो। यो सबैको सपना पुरा भएको यो नक्सासँगै। अब यो नक्सा किन सार्वजनिक नगरेको भन्नेमा मेरो प्रतिक्रिया थिएन। आजभन्दा पहिला कहिले पनि म त्यसमा बोलेको छैन। किनभने आज जे अप्रिय स्थिति आएको छ त्यो यिनीहरूले नै ल्याइपुर्याएको हो। किनभने यो अतिक्रमण आजको होइन। पछिल्लो पटक रक्षा मन्त्री पनि त्यो क्षेत्रको भ्रमण गर्न गएको भन्ने थियो। त्यसपछि परराष्ट्र मन्त्रीले चाहिँ कालापानीको जुन सडकको प्रकरण हो जसले गर्दा आजको दिन आइराखेको छ, त्यो बारेमा मलाई जानकारी नै छैन भनेको प्रधानमन्त्रीले पनि भनेको। बल्कि अब अहिले यो विषय किन आइरहेको छ, मलाई त बरु अचम्म लागेको छ यसमा।
नक्सा आउनुमा तपाईँलाई अचम्म? मलाई एकदम आश्चर्य लागेको छ। किन त? किनभने यसले दुई देशको सम्बन्धको दूरी बढाउँछ भन्ने लाग्छ मलाई, तनाव बढाउँछ र निरीह नेपाली जनता, निमुखा नेपाली जनताले थप पीडा र कष्टमा सहभागी हुने दिन आउला जस्तो लाग्छ मलाई अहिले आएर। यसका लागि उनीहरू दोषभागी छैनन्। भनेको हामी सानो देश, हाम्रो लुटिएको भूमि, हामी चाहिँ शान्त बस्नुपर्ने, चुपचाप बस्नुपर्ने भन्ने यहाँको तर्क हो? होइन, त्यो कसरी त्यस्तो भएको हो त्यो चाहियो हामीलाई। जस्तो नाकाबन्दीमा यस्तै बेला आएको थियो नि त, हामीले जुरुक्कै केपी ओलीलाई बोकेर हिँड्यो नि। केपी ओली प्रधानमन्त्री हुने बित्तिकै लात माऱ्यो नि त हामीलाई। फेरि भोलि पनि यो प्रकरणबाट लात मार्दैनन् भन्ने के ग्यारेन्टी छ त? मैले त्यसको सुनिश्चितता खोजेको। यो त जिएंगे भी साथ साथ मरेंगे भी साथ साथ, यो चाहिन्छ हामीलाई। किनभने पछिल्लो पटक मलाई चाहिँ राष्ट्रवादी, नाकाबन्दी ताका राष्ट्रवादी देख्नेहरूले मलाई नचिनेको भन्थे केपी ओली। अब अहिले जे गरिराखेको छ नक्साको सन्दर्भमा त्यो हेर्दाखेरि हो कि भन्ने लाग्न चाहिँ। किनभने नेपालको भूमिमाथि जो अतिक्रमण, थिचोमिचो र हस्तक्षेप भएको छ त्यसमा चुपचाप बस्ने भन्ने कुरा आउँदैन। तर यिनीहरू बस्नाले आजको दिन आएको छ नि त, फेरि त्यो त सत्य हो नि त। र भोलि बस्दैनन् भन्ने ग्यारेन्टी चाहियो मलाई चाहिँ। यो जे भयो गल्ती, अब हामीबाट त्यस्तो किसिमको गल्तीको पुनरावृत्ति हुँदैन भन्ने कमिटमेन्ट सहित यो आयो भनेर यसका लागि उनीहरूले हामीसँग पनि के छ तिमीहरूको पनि राय विचार भनेको हकमा हामी आफूले लागेको कुरा त्यहाँ भन्दैनौँ। अब हामीले त्यसमा कुनै पनि इनपुट दिन पाउँदैनौँ। शासकले जे गर्दै जान्छन् त्यो हामीले सही थाप्दै जानुपर्छ भन्ने के छ र? हो त्यहाँ मैले आफ्नो किसिमको मत अगाडि ल्याउनु खोजेको। जस्तो अब यो केही दिन अगाडि भारतले एउटा मानसरोवर जाने बाटो पनि उद्घाटन गर्यो। त्यो उद्घाटन हुनु पूर्व नेपालका 18 वर्षसम्म, अहिलेको 18 वर्ष भयो बाटो निर्माण थालेको, र यो उद्घाटन हुने बेलासम्म नेपालका कुनै पनि शासक, कुनै पनि परराष्ट्र मन्त्री, कुनै पनि रक्षा मन्त्रीहरूलाई यो विषयमा थाहा नभएको हो कि यिनीहरूले यो विषयलाई चाहिँ यत्तिकै शान्त राखेका? होइन, त्यो उनीहरूको के स्वार्थ त्यहाँ मिलेन, त्यसपछि उनीहरू यो हरकतमा आएका होला भन्ने देखिन्छ क्या। जस्तो 18 वर्ष त होइन, 12 वर्ष जस्तो छ। यो 2008 देखि यो बाटो खन्न थालेको भन्ने छ होइन। केही ठाउँमा मैले पनि 2003 भन्ने एक ठाउँ मैले पनि देखाएको थिएँ। पछिल्लो पटक चाहिँ हामी यो 2008 इस्वीबाट बन्न थालेको भन्नेमा छौँ। आफ्नो भूमि अर्काले 12 वर्षसम्म खनेर तिलतिलो पार्दाखेरि पनि थाहा नपाउनु भनेको त अचम्म भएन? यो बिचमा धेरै शासकहरू भए, सबैको सत्ता भयो। नेपाली काङ्ग्रेस, नेकपा, तत्कालीन माओवादी, तत्कालीन एमाले, सबैको शासन भयो। अब त्यसको लेखाजोखा गर्ने काम हाम्रो होइन होला नि त। हामीले त मैले देख्दाखेरि त इजम्मै उस्तै हुन्, खालि डिग्रीमा मात्रै तलमाथि होला। इजम्मै के भने सत्ताखोरहरू हुन्, सत्ताका लागि जे पनि गर्ने, स्वार्थका लागि जे पनि गर्ने। अब अहिले चाहिँ कहाँ हानिरहेको छ परचक्रीले भने हामीले चिनिया बुई चढेर भारत विरुद्ध मोर्चाबन्दी गर्ने ठाउँमा छौँ भनेर उसले युद्धको जस्तो माहौल छ अहिले इन्डियामा। ठ्याक्कै मैले इन्डियन मिडिया हेर्दा ठ्याक्कै ऊ युद्धको मुडमा देखेँ मैले। जथाभावी जस्तो यी सरिता गिरीले मनिषाको भन्दा पनि घातक बोल्दा सुनेको नसुने गर्ने। मनिषाले एउटा सफ्ट स्ट्याटस आएछ ट्विटरमा, उनले त्यो त्यति आपत्तिजनक पनि छैन। त्यो मिलेर यो विषय सल्टाउ यति नै भनेको छ उनले। मानिलिउँ सबैभन्दा ठुलो अपराध गरेको मनिषाले भन्ने उनीहरूको व्याख्या छ। त्यही कुरा सरिताले भन्दाखेरि त एक शब्द पनि बोल्दैनन् फेरि यिनीहरू। यति अविवेकी ठाउँमा यिनीहरू आइराखेका छन्। अब सीमावर्ती क्षेत्रमा मलाई लाग्छ अहिले मातम छाइरहेको होला त्यहाँ। किनभने यता पाँच थरको फालेलुङ भन्ने गाविसमा चाहिँ 10 गजाबाट पनि 300-400 मिटर भित्र फालेलुङ गाविसले एउटा घर बनाउँदै रहेछ। यो 15 दिन अगाडिको रिपोर्टिङ हो। एउटा भवन बनाउँदै रहेछ गाविसको। यो अविलम्ब रोक्नु, होइन भने हामी भत्काइदिन्छौँ भन्दै उसले त्यसरी थर्काइरहेछ उसले।
अब यो सब कुरा त समयमै हामीले हिसाब किताब गर्नुपर्छ नि त। कूटनीतिक च्यानलहरू प्रयोग गर्नुपर्छ, दूतावास छ त्यहाँ। अब यी पनि दूतावास अस्ति राजदूतलाई बोलाएर कुरा गरिएको भन्ने छ। त हठात यो गरिदिनाले एक प्रकारले जनतामा चाहिँ असुरक्षाको भाव पैदा हुन्छ, किनभने 80% भन्दा बढी आर्थिक परनिर्भरता हाम्रो भारतसँग छ। औषधिदेखि ल्याक्टोजिनसम्म अनि फलामदेखि सुनसम्मको स्रोत चाहिँ हाम्रो त्यही भारत छ। जनतालाई यति परनिर्भर बनाइदिएको छ कि 1 डल्लो साबुन किन्नु पर्यो भने पनि पारिजानुपर्छ, 1 केजी सुन किन्नु पर्यो भने पनि पारिजान्छ। अब योजनाबद्ध योसँग जोडिएका उत्पादनहरू हाम्रो मुलुकमा तयार भइसकेका थिए। यिनीहरूले निजीकरणको नाममा ती जम्मै उद्योगहरू चाहिँ समाप्त बनाएर नेपाली जनतालाई चाहिँ परावलम्बी, परामुखपेक्षी, पराधीन बनाइदिए। अब त्यो जगमा उनीहरू राष्ट्रियताको कुरा गर्न थालेपछि अनि हाम्रो के त कोरामिन के हो त, लड्ने शक्ति के हो त? हाम्रो जनतालाई पहिला लड्ने साधन, शक्ति, स्रोत दिनुपर्छ। अनि मात्रै ऊ चाहिँ देशको लागि लड्न जहाँ शासकले भन्छ त्यहाँ पुग्छ। खाने बेलामा, मस्ती गर्ने बेलामा शासक वर्गले मात्रै गर्ने, अनि दुःख अप्ठ्यारो बेहोर्नु पर्ने बेलामा जनता गुहारियो भने त्यहाँ चाहिँ एक्लै परिन्छ। अब यही भनौँ न, केपी ओलीलाई नै हामीले चाहिँ नाकाबन्दीको सन्दर्भमा 2/3 नजिक पुर्याइदिएको, पुर्याउने मान्छे हामी नै हौँ। त्यहाँ पुगेपछि एक दिन पनि उनले कसरी उद्योग खोल्ने, कसरी रोजगारी सिर्जना गर्ने, कसरी अभाव अप्ठ्यारोसँग जुझ्ने केही पनि गरेको छैन नि त। अब अहिले ग्यासको कुरा छ, पेट्रोलियमको कुरा छ, औषधिको कुरा छ, रोजगारीको कुरा छ। अब अहिले चाहिँ भारतमा कयौँ रोजगारी छ हाम्रो। कोरोनाको कहरलाई लिएर नेपालीहरू यता आउन खोजिराखेका छन्, यिनीहरूले चाहिँ गेट बन्द गरिदिएका छन् त्यहाँ। अब कहाँ जाने त देशवासीले? उनीहरूको घर त यही हो नि। यो घरमा गेट बन्द गरिदिइसकेपछि म अब घर जान्छु फर्केर, अनि तलै गेट मेरो बन्द भयो भने अब म कहाँ जान्छु? यहाँ एकजना विख्यात मान्छे थिए, झन्डै 6-7 महिना 1 वर्ष अगाडि ती बितेर गए। एउटा कामले तिनी बाहिर गएका थिए, फर्केर आउँदाखेरि चाहिँ गृहस्थीहरूले ढोका या त खोलेनन् या त खोल्न विलम्ब गरे। त्यही पीडाले उनी 3 घन्टामै हट भएर बिते भन्ने सुने मैले। अब देशवासीहरू संसारभरि भौतारिएर अप्ठ्यारोमा, कति बेला घरमा जाउँ, मातृभूमिको काखमा लुटुपुटु गरौँ, कति बेला झुपडी भए पनि घरभित्र पसौँ, आमा बाबु भेटौँ, स्वास्नी छोराछोरी भेटौँ भनेर फर्केर आएका छन्। हामी छौँ कि उनीहरू बाटामा गेट बन्द गरिदिन्छौँ भने उनीहरू कहाँ जाने त? अब जस्तो यो भन्दा पनि अब जस्तो यो जुन खालको माहौल सिर्जना भएको छ, अस्ति प्रधानमन्त्रीले पनि संसदमा सम्बोधन गर्दै जे कुराहरू उल्लेख गर्नुभयो, त्यसले गर्दा त अलिकति हामीमा आत्मविश्वास, अलिकति दृढता बढेर आउने होइन र? अब बढ्छ त। जस्तो प्रधानमन्त्रीले भनेको लवजलाई लिएर तीव्र प्रतिक्रियाहरू आइरहेछन् अहिले, होइन? उनले चाहिँ यो जुन भाइरस आइराखेको छ, यो चाइनाको भन्दा चाहिँ भारतको भाइरस चाहिँ खराब छ भनिरहेछ। रेसिस्ट ल्याङ्ग्वेज, यो चाइनिज भाइरस अमेरिकन राष्ट्रपतिले भन्दा त्यो रेसिस्ट ल्याङ्ग्वेज भयो भनेर ठाउँका ठाउँ त्यसको विरोध भयो। रेसिस्ट बोली अहिले प्रयोग गर्न पाइँदैन। त्यसपछि प्रधानमन्त्रीले जे भनिराखेको छ त्यो भन्नुपर्ने कुरा नै भनेको छ, त्यसमा दुई मत छैन। तर हामी त्यो बाटोबाट कहाँ पुग्छौँ भन्ने पनि उत्तिकै छलफलको विषय छ अहिले। किनभने यो एकै दिन आएको कुरा होइन यो। र यो प्रधानमन्त्रीले पनि भनेको छ, अरूले पनि भनेको छ, यो केपी ओलीका पालामा आएको हो र भनेको छ। केपी ओलीको पालामा त यो आएको होइन। त केपी ओलीले सबै एउटा आम सहमतिबाट कुन ठाउँमा कसरी मिस्टेक भएको छ त? मैले त त्यो विषय अहिलेको महत्त्वको विषय हुन्छ। अघि पनि मैले भने जस्तै नाकाबन्दीका बेलामा योभन्दा कडा थियो नि त केपी ओलीको रवैया।
कतै त्यो नाकाबन्दीको एजेन्डालाई 2/3 लागि प्रयोग गरेको त होइन भन्ने पनि अहिलेको माहौलले प्रश्न उठाइदियो क्या। त्यसरी नै यो प्रश्न पनि फेरि त्यस्तै खालको सस्तो लोकप्रियतासँग त जोडिन पुग्दैन भन्ने त्रास छ हाम्रो मनमा। तर त्यो भूमिमा किनभने हामी नै हो नि त 2048 सालदेखि लगातार यो विषय उठाउने त हामी नै हो नि। उहाँहरू लिम्पियाधुरा समेटिएको नक्सा हामीले कहिल्यै पढेकै छैन भन्ने त उहाँ नै हो। उहाँहरू पनि नभन्नु ठ्याक्कै प्रधानमन्त्री हो। त्यो मैले अन्तर्वार्तै सुनेको छु। लिम्पियाधुरालाई मैले कहिले पनि नक्सामा देखेको छैन भनेको छ। अब उहाँले एकैचोटि कसरी नेपाली युटर्न हुनुभयो नेपाली नक्साभित्र कसरी देख्नुभयो त्यो उहाँले, किनभने जो अहिलेको संविधान छ भनेको अब यो जस्तो केही दिन अगाडि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यो भौगोलिक राष्ट्रवादको उभार ल्याएर चाहिँ 5 वर्षसम्म सत्तामा टिक्ने दाउ हो भनेर टिप्पणी गर्नुभएको थियो। यो त्यसैको एउटा अंश हो त। अब त्यो भौगोलिक राष्ट्रवाद फेरि अर्को कुन सन्दर्भमा भनेको डाक्टर भट्टराईले? यही यो सिमानाको कुरामा जुन प्रधानमन्त्रीले संसदमा अभिव्यक्ति दिनुभयो त्यसको पछि प्रतिक्रिया दिँदै यो भौगोलिक राष्ट्रवाद त्यो होइन, उहाँले भनेको भौगोलिक राष्ट्रवाद त्यो होइन। यो भौगोलिक राष्ट्रवादको रटान लामो समयदेखि यो देशमा लगाइएको छ र के भनिएको छ भने नेपालको एकीकरण, जो नेपालको राष्ट्रिय एकीकरण हो, त्यो राष्ट्रिय एकीकरण वास्तवमा राष्ट्रिय एकीकरण होइन, त्यो खालि भौगोलिक एकीकरण मात्रै हो भनिएको छ। यो देशभित्रको विषय हो। यो भौगोलिक एकीकरणको विषय होइन नि त। यो भौगोलिक राष्ट्रवादको कुरा होइन। यो ठ्याक्कै हाम्रो भूमि गुमेको कुरा हो। यो बाबुरामसँग चाहिँ म यसमा भिन्न मत राख्छु। अब अघि म भन्दै थिएँ अहिले जो यो नक्सालाई लिएर ठुल्ठुलो तरफदारीको कुरा गरिराखेका छन्, यी जम्मै पहिलो र दोस्रो संविधान सभामा थिए र पहिलो र दोस्रो संविधान सभा पछि बनेको जो अहिलेको नेपालको संविधान हो, यसको अनुसूची 3 मा चाहिँ नेपालको निशाना छाप परेको नक्सा चाहिँ नेपालको नक्सा परेको अनुसूची छाप चाहिँ त्यहाँ सङ्ग्रहित छ। अनुसूची 3 मा त्यहाँ चाहिँ लिम्पियाधुरालाई चाहिँ नेपालको पश्चिमी सिमानाको रूपमा देखाइएको छैन। त्यो कुरा कसरी पनि पुष्टि हुन्छ भने अब संविधान संशोधन गरेर उनीहरू यो नक्साको आधिकारिकतालाई चाहिँ संविधानको अङ्ग बनाउनेपट्टि छन् अरे भन्ने म सुन्दैछु। भनेपछि लिम्पियाधुरालाई माइनस गरेर नेपालको निशाना छाप बनाउनेहरू को हुन् त? तिनीहरूलाई देशद्रोहको राष्ट्रघातको आरोपमा किन कारबाही नगर्ने त? भनेको त यसमा पुरै त्यस कारण म चाहिँ के चाहन्छु भने समग्रमा नै यसको मूल्याङ्कन गर्नुपर्छ। किनभने पूर्व मन्त्रीहरू, परराष्ट्र मन्त्रीहरूका पनि नापीमा काम गर्ने अधिकृतहरूका, त्यति बेला त्यहाँ काम गर्ने प्रशासकहरूका, सचिवहरूका जनै चाहिँ बोली बेग्ला बेग्लै आएका छन्। हामीलाई त्यति बेला कस्तो निर्देशन दिएको थियो तिमीहरूले भनिराखेको छ तिनीहरूले। अब त्यो सबै कुराको हिसाब किताब अहिले यहाँ गर्नुपर्छ। देश लुट्न पाइन्छ, देश गुमाउन पाइन्छ, त्यो अधिकार छ कसैलाई? मैले सकिनँ भन्न पाइन्छ। जस्तो मैले सकिनँ भने बाबा मबाट भएन म भन्न पाउँछु, त्यो छुट मलाई छ। तर म यो देश रहस् नरहोस् तर म रहनुपर्छ भन्ने सोचबाट काम गर्न पाइँदैन। भनेको त अब दोस्रो संविधान सभामा त यो सम्पूर्ण राजनीतिक दलहरूको सहभागितामा, समर्थनमा, सबैको यो समन्वयमा यो दोस्रो संविधान सभाबाट संविधान जारी भएको थियो। भनेपछि यो संविधान नै त्रुटिपूर्ण बनाउनु नै राष्ट्रघात हो होइन। अब संविधानको कुरा अर्को भयो। अब त्यसरी हेर्ने भने त संविधानले चाहिँ संवैधानिक उपचारको हकको ग्यारेन्टी गरेको छ, रोजगारीको हकको ग्यारेन्टी गरेको छ। तपाईँले के रोजगारी पाउनु भएको छ त? तपाईँले के उपचार पाउनु भएको छ? अब यो संविधानमै त्यो निशाना छापको कुरा आयो नि त, त्यहाँ त नेपाली भूमि चाहिँ छोडिदियो नि त। हो, अब त्यसको हकमा संविधानको कुरा गर्दा मैले त्यो भनेको। अब संविधानको अनुसूचीमा चाहिँ लिम्पियाधुरालाई छोडेर निशाना छाप बनाइयो। कसले बनाएको यो निशाना छाप? त्यति बेला पहिलो विश्वयुद्धमा जर्मनी पराजय भएपछि जो भर्साएको सन्धिमा सही गरियो, राष्ट्रभक्त जर्मन जनताहरूले यो भर्साएको सन्धिमा हस्ताक्षर गर्नेको हात काट्नुपर्छ भनेको थिए। राष्ट्रियता त्यो कुरा हो नि त। त्यही उत्तेजक नारालाई विषय बनाएर हिटलरले दोस्रो विश्वयुद्ध लड्यो।
अहिले भारतको रवैया म ठ्याक्कै त्यहीँ देखिरहेको छु। यो जम्मै चाहिँ चाइनाको चाँजो पाँजोमा भारतमाथि अतिक्रमणको नेपाली प्रपञ्च हो भनिरहेछ। भनेपछि मैले त अलमोस्ट युद्धोन्मादको एउटा चिन्तनमा भारतीय मिडियालाई पाएँ। यति उसले गाली गलौज र यी तपाईँहरू एक शब्द को बोल्यो त, यी स्वागत नेपाललाई चाहिँ कसरी धम्क्याएको थियो एमबिसीले? सुन्नुभएको छ त्यो कि कोही बोल्यो त यहाँ? यी काठमाडौँमा त्यो छ स्थिति। अब म चाहिँ त्यसकारण यो विषयमा भन्दा पनि यो चिज कसरी आयो त म त्यहाँ हेर्छु विषयलाई। म कहिले पनि घटनालाई परिणामलाई भन्दा पनि कारणलाई चाहिँ उजागर गर्नेपट्टि म हुन्छु। किनभने कारणले परिणाम ल्याउँछ, परिणामले कारण ल्याउँदैन। यसको कारण के हो भने लामो समयदेखि हाम्रा शासकहरू उदासीन रहे। जस्तो कसैले यो मातृका प्रसाद कोइरालाका पालामा भएको प्रकरण भनेका छन् कालापानीको। 18वटा चेकपोस्ट थिए। 18 चेकपोस्ट मध्ये 17वटा चेकपोस्ट 2027 सालमा कृष्णदेव विष्टको पालामा राजा महेन्द्रले हटाए। एउटा चेकपोस्ट बाँकी रह्यो, त्यो चाहिँ कालापानी थियो भनेका छन् कसैले। कसैले होइन 19 सालमा जो 1962 को वार भयो यो चाइना र इन्डियाको बिचमा, त्यो क्रममा इन्डियन सैनिक क्याम्प त्यहाँ आयो, भइगयो भन्ने कुरा भयो। त्यतिकै बसेको बसै गर्यो भन्ने कुरा भयो। 2047 सालको परिवर्तन अघिसम्म हामी कसैलाई यो बारेमा केही पनि थाहा थिएन। 2047 को परिवर्तनपछि क्रमशः एउटा उदार वातावरण, खुला वातावरण देशमा देखा पर्यो। यी सबै कुराहरू पनि सतहमा आउँदै जान थाले। त्यहाँदेखि यहाँसम्म त लगातार यो विषयमा त राष्ट्रिय राजनीतिको सतहमा छ त। किन त्यति बेला चाहिँ यसलाई गम्भीरतापूर्वक लिएन भन्ने कुरा हो। जबसम्म त्यो किनको उत्तर आउँदैन तबसम्म नक्साले ठोस समाधान देला भन्ने मलाई लाग्दैन। त्यो मात्रै मैले भन्नु खोजेको। फेरि नेपालको नक्सा, भूमि समेटेको नक्सा ल्याएको कुरालाई पनि सुरेन्द्र केसीले विरोध गर्यो भनेर भाइरल होला। मेरो अभिप्राय त्यो होइन। मेरो अभिप्राय के हो भने के कारणले त्यो भूमि हाम्रो गुम्यो, त्यो कारण निर्दिष्ट गरिकन ल्याइएको नक्सा दीर्घकालीन र फलदायी हुन सक्दैन। खालि एउटा दुई देशको सम्बन्धमा गतिरोध बढाउने काम मात्रै यसले गर्छ। अनि यो गतिरोधले के गर्छ भने आम सर्वसाधारणलाई पिरोल्छ, दुःख दिन्छ। शासक वर्ग त भनौँ त्यत्रो नाकाबन्दी लाग्यो, अब उनीहरू त घाँटी जोडिहाले, भ्रमण गर्ने, आउने जाने, घाँटी जोड्ने, एउटै लुगा लाउने जम्मै गरिहाले। अनि हामी चाहिँ नेपाली जनता चाहिँ अब यसले चाहिँ माहौल कुन हिसाबमा लैजान्छ? जसरी अब इन्डियन मिडियाहरू र भारतका प्रधान सेनापतिले पनि यो विषयमा प्रतिक्रिया दिइसके। अब उनीहरू भन्छन् चीनको, तपाईँले भने जस्तो चीनको भुइँ चढेर नेपाल चाहिँ भारतसँग न्यु खोजिरहेको छ भन्ने। अब यसले चाहिँ परिस्थितिलाई कतातिर लैजाँदैछ त? अब यसले त के गर्ने हो भने जस्तो एकजना पूर्व परराष्ट्र मन्त्रीले भनि पनि सके नि, त्यहाँका कमान्डर इन चिफले बोल्नु भनेको चाहिँ यो वार थ्रेट हो भनेर। कमान्डर इन चिफले बोलिसक्यो नि, कुनै कर्नेलले बोलेको होइन नि, कुनै पिथौरागढको रिजनल चिफले त बोलेको होइन नि। यो त त्यहाँको कमान्डर यस्तो सेनाको कमान्डर जो विश्वको तेस्रो ठुलो सैनिक शक्ति छ, 13 लाखभन्दा बढी, 14.5 अरे ल 14.5 भने 14.5 लाख हो। 14.5 लाख अत्याधुनिक हतियार सहितको सामर्थ्यवान सेनाको प्रमुखले बोलेको कुरा हो नि त यो। उनीहरू त यो पनि गरिसके कि नेपालमा सेनाको सङ्ख्या कति, भारतमा सेनाको सङ्ख्या कति, यो एउटा कम्पेयर हुन्छ नि, युद्धको लागि कम्पेयर। हिजो भारतको एउटा टेलिभिजनमा त्यो खालको समाचार मैले भने ठ्याक्कै युद्धोन्माद, एउटा युद्धको सङ्घारमा मैले भारतीय मिडियालाई देखेँ। म केही वर्ष पहिला पाकिस्तानमा पुगेको थिएँ एउटा कार्यक्रम इस्लामाबादमा। त्यहाँ कस्तो माहौल हुँदो रहेछ 24 घन्टा भने कुनै पनि बेला इन्डियाले हामीमाथि आक्रमण गर्न सक्छ, हामीले तत्पर रहनुपर्छ भन्ने एउटा मनोविज्ञानमा पाकिस्तानको जनतालाई राखेको हुँदो रहेछ त्यहाँको सरकारले। त्यो मलाई जानी बुझी गरे जस्तो लाग्छ। त्यो शासक वर्गले आफ्नो सत्ताको लागि, आफ्नो स्वार्थको लागि, किनभने अधिकांश सैनिकले शासन गर्ने देश हो पाकिस्तान त। त्यो माहौलमा आज हाम्रो देशलाई चाहिँ भारतले बुझिराखेको पाउँछु म। यसमा
चाइनाको संलग्नता भन्ने त मलाई त त्यस्तो कताबाट पनि लाग्दैन। तर अब चाइनाले नि यो विषयमा फेरि स्टेटमेन्ट दिइसक्यो। त्यो पनि मलाई अचम्म लाग्छ, किनभने लिपुलेख प्रकरणमा जो उनीहरूले संयुक्त विज्ञप्ति जारी गरे 2072 सालमा नरेन्द्र मोदीको बेजिङ भ्रमणताका, के हेरेर सही गरेको थियो चाइनाले त्यति बेला? अहिले आएर दुई देशे, अब अहिले आएर अन्डरस्ट्यान्ड के मतलब छ यसको? त्यसकारण मैले भने यो चाइना भारत भन्नु नेपाल र नेपालीको बृहत्तर हितमा हुँदैन। हामीले भन्नुपर्ने चाहिँ कुरा के भने हामी कहाँ छौँ, कहाँबाट हामी चाहिँ चुक्न थालेका छौँ। किनभने यो नेपाल भारत सीमाङ्कनको कुरा त इस्वी 1816 देखि सुरु भएको, भनेपछि 204 वर्ष भइसक्यो। 204 वर्षमा 1880 किलोमिटर सीमाङ्कन गर्न सकिँदैन। मान्छे भन्छन् के भने, यिनीहरूसँगै जोडिएका मान्छे, यो शासक मण्डलीसँगै जोडिएका मान्छेहरू के भन्छन् भने नेपाल र भारतको बिचमा जति ठाउँमा सीमा विवाद छ त्यसको 98% चाहिँ सोल्भ भइसकेको छ, 2% मात्रै सोल्भ हुन बाँकी छ। एउटा सुस्ता, अर्को यही कालापानी। तर अब अघि मैले जो यो पाँच थरको मैले जो कुरा गरेँ भनेपछि त्यहाँ पनि समस्या त रहेछ। झापामा छ, यो त सिराको यो कुनै एउटा ठाउँमा त्यहाँ छ, तर रहेछ त समस्या त। अब भनौँ न, यो चाहिँ जे त होला, तर फालेलुङ त क्याटेगोरिकल्ली निर्माणै रोक भनिसक्यो। समस्या समाधान नहुँदासम्म यो निर्माण गर्न पाउँदैन, छैन हामी भत्काइदिन्छौँ भनेको छ त्यहाँ त। यदि यो 2% मात्रै बाँकी हो र 2% विवादास्पद हो भने विवादास्पद भूमिमा एकतर्फी भारतले सडक निर्माण कसरी गर्न सक्यो, अनि त्यो सडक त फेरि चीनसँग जोडिन पुग्छ। र यो सडकको उद्घाटनपछि मैले के लक काटेँ भने यो जुन संयुक्त विज्ञप्ति जारी भएको छ यो कुरासँग तालुक राख्छ यसले। किनभने ठुलो चाइनिज मार्केट ओपन हुन्छ इन्डियाको यो व्यवहारले गर्दा। भनेपछि चाइनिज इन्ट्रेस्ट पनि यहाँ देखियो। चाइना र इन्डिया भएर यो गरिराखेका छन्। अनि यो कसरी नेपालको टाउकामा हाल्छ इन्डियाले? इन्डियाले फेरि नेपाल र चाइनाको टाउका, नेपाल के गर्दछ इन्डिया चाहिँ भने चाइनाको बुई चढेर हामीलाई थ्रेट गरिरहेछ भनिरहेछ उसले। त विषय त यहाँ पो केन्द्रित हुनुपर्नेमा विषय नक्सामा केन्द्रित भयो। नक्सा आवश्यकता हो कि होइन? होइन, नक्सा अब एउटा भावुक राष्ट्रियताको कोणबाट हेर्दाखेरि त त्यसमा देशभक्तिको भावना नै मुखर हुन्छ। तर ग्राउन्ड रियालिटी के छ त? हामीलाई चाहिँ त्यो चाहिन्छ। ठ्याक्कै ग्राउन्ड रियालिटी के छ त? जस्तो केपी ओली पनि कतिचोटि परराष्ट्र मन्त्री पनि हुनुभएको छ। समन्वयात्मक विदेश नीति अवलम्बन गर्ने भन्ने कागजमा सही गर्ने उहाँकै परराष्ट्र मन्त्री हो महेन्द्र बहादुर पाण्डे, जो अहिले चाइनाको राजदूत हुनुहुन्छ। किन यसरी खेलवाड गर्छन् यिनीहरू? म यो बुझ्दिनँ। यसले गर्दा चाहिँ के भने एउटा विश्वासको सङ्कट पैदा हुन्छ। मैले भने नाकाबन्दी जस्तो एउटा बिन्दुमा पुर्याएर फेरि केपी ओलीले छोडिदियो भने हामी कहाँ उभिने अब आएर? उनीहरूको सट्टा खेलको यो विषय हो कि? त्यो घानमा नेपाली जनता पर्ने हुन् कि? त्यो अनि त्यो भयो भने त्यसकारण सस्तो लोकप्रियता र चिप कमेन्ट अब हामीले गर्नु हुँदैन। हामीले यो काम गर्नु हुँदैन अब। जस्तै यही विषयलाई ल्याएर अब मनिषा कोइरालाको एउटा ट्विटमा चाहिँ भारतीय मिडियाले जुन खाओगी भारतका गाओगी चीनका त्यो स्तरको एउटा जुन शब्दहरू प्रयोग गरेर नेपालीमाथिकै एउटा बदनामीको सुरुवात गरे नि, यसले चाहिँ अब यसको पनि एउटा लामो श्रृङ्खला छ। हाम्रो नेपाली माटोमा पैदा भएका भारतमा गएर रोजीरोटी नेमफेम कमाएकाहरू सस्तो लोकप्रियताको लागि अन्टसन्ट भनी हिँड्ने त्यस्तो विगत छ। हाम्रा नेताहरूले पनि त्यही गरेका छन्। सानो छोराछोरीको लागि स्कलरसिप माग्ने, सानो आर्थिक सहयोग माग्ने, मलाई मन्त्री बनाइदियो भन्ने, बन्ने पनि बल्कि उनीहरूकै सिफारिसमा राजदूत भएर जाने, यसरी उनीहरूले हाम्रो नारी छामिसकेका छन्।
अब त्यो क्रममा मनिषा कोइराला त कुलकी छोरी भइन्। अरूलाई जस्तो मनिषा कोइरालालाई दाब्न सकिँदैन थियो र अरू जस्तो मनिषा कोइरालालाई सस्तो बोल्ने सम्भावना त्यहाँ थिएन। जे बोल्नु पर्ने हो ठ्याक्कै त्यो बोलेकी छिन् मनिषा कोइरालाले। उनीहरूलाई चाहिँ एकदम तितो भयो। उनको लागि त्यो देशप्रतिको माया हो। अब उनले त्यो मैले स्ट्याटस हेरेको थिएँ, त्यो आपत्तिजनक छैन, सिम्पल छ। मेरो देशको सीमाङ्कनको कुरालाई कुनै प्रकारले नक्साकन गरेको छ प्रधानमन्त्रीले भन्दै 3 देश बसेर शान्तिपूर्ण तरिकाले यसको समाधान गर्नु राम्रो, कति परिपक्व छ त भनाइ। आफ्नो देशको लागि यति पनि भन्न नपाइने। यही कुरा यहाँ सरिताले गर्दाखेरि अनि त्यो त विषय बनेन त उता। हुन त यहाँ पनि प्रतिक्रिया त आएको थियो, संसदमै उठ्यो त। यहाँ पनि सोसियल मिडियामा त प्रतिक्रिया आयो नि त। सार्वभौम संसदमै त्यो कुरा उठ्यो। त्यो त उड्ने नै भयो, तर सोसियल मिडियामा जसरी अहिले वाह गरिराखिएको छ मनिषालाई, सरितालाई पनि त्यसरी नै दुर्चान गरिराखिएको थियो नि त। अब यो सोसियल मिडियामा र यो सामाजिक व्यवहारमा आएका प्रतिक्रियाहरूमा पनि परिपक्वता चाहिन्छ भन्छु म। अब किनभने यही सोसियल मिडिया हो यति लखेड्थ्यो मनिषा कोइरालालाई जो वास्तवमा नेपालको राष्ट्रिय राजनीतिबाट नै बिलाइसकेकी थिइन् मनिषा कोइराला। किनभने राजा ज्ञानेन्द्रको पालामा उनका बाबु चाहिँ ज्ञानेन्द्रसँग टाँसिएका थिए। कारण भारतको यो रवैयाको विरुद्धमा राजाले विगत समयमा खेलेको भूमिका थियो। यसको कारण चाहिँ यो थियो। अब अहिले अर्को पृष्ठभूमिमा मनिषाको यो विचार आइराखेको छ। निरपेक्ष रूपमा नेपाली जनसमुदायले मनिषालाई चाहिँ सराहना गरेको छ। हिजो निरपेक्ष रूपमा भत्सर्ना गर्यो, आज निरपेक्ष रूपमा चाहिँ सराहना गर्यो। यो दुईटैलाई चाहिँ म अलिकति अतिवाद मान्छु। हामीले चाहिँ के गर्नुपर्छ भने गुण र दोषको आधारमा राजाले पनि देशको लागि केही गरेको छ भने गरेको छ भन्नुपर्छ, हामीले पनि देशको लागि केही बिगारेको छ भने बिगारेको छ भन्नुपर्छ। आज जे भइराखेको छ, राजादेखि अहिलेको नेतृत्वसम्मले आफ्नो राष्ट्रिय सिमानामा खेलबाड गरेको नियति देशले भोगिरहेको छ। बादलको कुरा मलाई त्यहाँ ठिक लागेको थियो। विगतमा शासकहरूले गरेको कमजोरीको फल चाहिँ आज हामीले भोग्नु परिरहेछ भनेको छ उनले। एकदम परिपक्व दृष्टिकोण हो। किन यो एक दिनको कुरा होइन। जस्तो टनकपुरमा पनि त यही भएको छ। टनकपुरको भूमि राजाकै पालामा गएको हो। पछि त्यो गल्तीलाई सुधार्ने नाममा गिरिजाबाबुले चाहिँ टनकपुर सम्झौता गरिदिए। टनकपुर सम्झौता विवादास्पद भयो, त्यसलाई पनि सुधार्ने नाममा महाकाली सन्धि गरियो र महाकाली यिनीहरूले नै गरेको। मलाई लाग्छ भारतले चाहिँ महाकालीमा चाहिँ अधिकांश, महाकाली नदी चाहिँ अधिकांश भागमा सीमा नदी हो भनेको छ। अधिकांश भनेपछि जम्मै त भएन, अधिकांश भन्दा मोस्ट अफ द रिभर इज द बोर्डर रिभर भन्ने कुरा आयो। त मोस्ट अफ द रिभरको क्रममा उसले जहाँ नक्कली कृत्रिम कालापानी खडा गरेको छ, त्यो कृत्रिम कालापानी नै कालापानी भइसकेपछि कालापानी भन्दा पश्चिमको जमिन चाहिँ हाम्रो हो भन्ने जगबाट भारत आइरहेछ। यो कसले गरेको त? यो हामीले गरे हो। यो जसले यो कालापानीमा हस्ताक्षर गरेको छ, कालापानीको मुहान निर्दिष्ट नगरिकन कालापानीको महाकालीको मुहान निर्दिष्ट नगरिकन महाकालीको सन्धि गर्नको फल यो हो नि त। इतिहासको विरासत हो यो। त इतिहासको विरासतको रूपमा उत्पन्न भएको समस्यालाई कसरी समाधान गर्ने त यो प्रश्न हो यो, र यो दृष्टिकोणको पनि प्रश्न हो। त्यसकारण मैले जो नक्सा जारी भएको छ त्यसमा त्यत्रो भिन्न मत राखिरहनु आवश्यक नभए पनि यो डिबेट पनि गर्नुपर्छ भनेर यो कोण उठाइराखेको छु। यो के कारणले यो स्थिति उत्पन्न भएको छ त? यो जस्तो अब प्रधानमन्त्रीले जुन कुरा गर्नुभयो संसदमा, सत्यमेव जयते कि सिंहमेव जयते, म सोध्नेवाला छु भनेर। अब यो भनेको उहाँले प्रधानमन्त्री तहमै एउटा वार्ताको प्रक्रिया अगाडि बढाउनुहुन्छ कि भन्ने आशा पनि छ। यो चाहिँ सम्भावना कतिको छ त? अब जुन हिसाबले भारतले उच्च स्तरीय संयन्त्र इपिजेको प्रतिवेदन पनि बुझ्न नमारिरहेको अथवा नहेरिरहेको अवस्था छ, अब जनताले के आशा गर्ने?
न्यून छ, किनभने शक्तिको आडमा उसले यो गरिराखेको छ। उसको यो हेपाहा प्रवृत्ति हो, त्यसमा दुई मत छैन। तर हेपिएका को हो भन्दा हामी, त्यसमा पनि दुई मत छैन। जस्तो राजाहरूले नहेपिन खोजे, वंश विनाश भयो, राज संस्था गयो, उनीहरूले कम्प्रोमाइज गरेनन् नि त। प्रष्टै छ नि त, वीरेन्द्रको वंश विनाश किन भयो, नेपालमा राज संस्था किन गयो, प्रष्ट छैन त। त्यसकारण राष्ट्रको प्रश्नमा, सार्वभौमिकताको प्रश्नमा कम्प्रोमाइज गर्न सकिँदैन। पद जान्छ भने जान्छ बरु। अब अहिले इन्डियन मिडियाले त के कुरा उछालिराखेको छ भनेदेखि प्रचण्ड यो पक्षमा थिएनन् र उनी विकल्प प्रधानमन्त्री थिए, चाइनालाई चाहिँ गुहारेर केपी ओलीले आफ्नो जागिर बचाएको फलस्वरूप उसैको चाहिँ उक्साहटमा यो नक्सा आइरहेछ भनेको छ उसले। भनेपछि यसले सत्ता काहीँ न काहीँ सत्ता छ भन्ने देखिन्छ, सत्ताकै खेल। र हामी सत्ताको प्रश्नमा एकदम सतर्क हुन चाहन्छौँ नेपालीहरू। किनभने यिनीहरूले के भनेको थियो भने हामीलाई 2/3 देऊ अथवा चाहिँ भरपर्दो बहुमत देऊ, त्यो हो भने हामी विकास, निर्माण र समृद्धि गर्छौँ, 5 वर्ष स्थायी सरकार दिन्छौँ। तर हामीले दिउँ, तर यो अस्थिर मनस्थिति चाहिँ बाट चाहिँ हामी मुक्त हुन सकेनौँ। त्यो हाम्रो कारणले होइन, यिनकै कारणले हो। यिनको यो स्वभावले नै यो भएको भन्ने मेरो बुझाइ छ। पटक पटक यिनी जनयुद्ध ती गरे, 12 बुँदे ती गरे, सम्पूर्ण ती गरे नि। अनि उसले चाहिँ त्यो हामीले गरिदिएको पुरस्कार स्वरूप तिमीहरू चुप लाग्नुपर्छ भन्दै उनीहरू मिच्दै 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 यो ठाउँमा आएका छन्। त यसलाई सुधार्ने भने पहिला उनीहरूले देशवासीसँग क्षमा माग्नुपर्छ। हामीले गल्ती गऱ्यौँ विगत समयमा, हाम्रै कारणले आजको स्थिति उत्पन्न भयो। मैले लेख्दा यो चाहिँ उनीहरूले गर्नै पर्छ। त्यसपछि हामी अब भविष्यमा धोकाधडी हुँदैन भन्ने कृत सङ्कल्पसहित आएपछि हामी एक भएर अगाडि जान सक्छौँ। होइन भने हामी शङ्काको लाभ कहाँ लिन चाहन्छौँ भने कतै यिनीहरूले फेरि बेइमानी गर्ने हुन् कि, खबरदार बेइमानी नक्साको नाममा तिमीले बेइमान गरौला भनिरहनु पऱ्यो। कसैले त भन्नु पऱ्यो नि त। सबैले एक स्वर लागेर केपी ओली मात्रै भन्यो भने जसरी नाकाबन्दीका बेला केपी ओली भन्नेको फल आज भोग्दैछौँ हामी, फेरि नक्साको कुरामा पनि त्यस्तै फल हामीले भोग्नु पऱ्यो भोलि भने अनि अप्ठ्यारो हुँदैन। त्यसकारण जे नक्सामा जे अभिप्राय देखाउन खोजेको छ प्रधानमन्त्रीले, त्यसमा हाम्रो समर्थन छ। जे शैली र विधिबाट नक्सा बाहिर आइराखेको छ, यसमा हाम्रो दृष्टिकोण आलोचनात्मक छ। त्यही नै भन्नुपर्छ हामीले। अन्त्यमा अब यो सम्पूर्ण परिस्थिति अहिले उत्पन्न भएको यो नक्सादेखि ल्याएर भारतको प्रतिक्रिया, भारतले विदेश मन्त्रालयले हिजो सार्वजनिक गरेको प्रेस रिलिज, नेपालले सार्वजनिक गरेको प्रेस रिलिज, चाइनाको स्टेटमेन्ट, यी सम्पूर्ण कुराहरूले हामी चाहिँ अब के निष्कर्षमा पुग्ने? अब हामी के निष्कर्षमा पुग्नुपर्ने हुन्छ भने किन मित्र राष्ट्रहरूले हामी कोरोनाको यो वैश्विक महासङ्कटमा परेको बेला यो साहित्य छनौट गरे। खेद व्यक्त गर्दछु म भारत सरकारप्रति, गलत समय उसले चयन गर्यो। त्यसपछि म प्रधानमन्त्री केपी ओलीले जसरी यु टर्न गर्नुभएको छ, यो देशको पक्षमा देखिन्छ बाहिरबाट हेर्दा, यसको भित्री पाटो पनि देशकै पक्षमा होस् भन्ने चाहना राख्छु। तेस्रो चाहिँ म तुरुन्तै कूटनीतिक संयन्त्रहरू प्रयोग गरेर, किनभने दुई देशका जनताको बिचमा अहिले चाहिँ एउटा आशंकाको कालो बादल मण्डाडिएको छ र यसले असुरक्षाको स्थिति उत्पन्न गराउँछ भन्ने मलाई लाग्छ। हामीलाई औषधि चाहिन्छ, पानी चाहिन्छ, खाद्यान्न चाहिन्छ, कुनै पनि कुरामा अहिले हामी आत्मनिर्भर छैनौँ। जे जति खाद्यान्न र अरू सरसुविधाहरू हामीसँग छन् त्यसले हाम्रो कुनै पनि अभावलाई पूर्ति गर्दैन भन्ने कुरा पुष्टि जस्तो भइराखेको छ। अब किटको भेन्टिलेटरको यत्रो आवश्यकता भइराखेको छ, सरकारसँग 3टा भेन्टिलेटर छ भन्ने सुनिन्छ, बरु एनजिओले 12वटा भेन्टिलेटर उपलब्ध गरायो, सरकारले चाहिँ 3टा भेन्टिलेटर मात्रै खरिद गरेको भनेर सुनिन्छ। र कोरोनाबाट पीडित बिरामीहरू ठाउँ ठाउँ मानसिक सन्तासले नै या त मर्न लागेका होइन भने मरिसकेका
यस्तो किसिमको बिन्दुमा हामीहरू छौँ। सधैँ जस्तो पर्खर हेरेको स्थितिमा आज देश छैन। आज देश महासङ्कटमा छ र तत्काल हामीले यसमा निर्णय गर्नुपर्ने छ। आफ्ना कूटनीतिक संयन्त्रहरू प्रयोग गरेर ट्र्याक 2हरू प्रयोग गर्न सकिन्छ भने ट्र्याक 2 प्रयोग गरेर यसलाई वाक युद्धको विषय नबनाएर शीघ्रातिशीघ्र कदम चालेर एउटा द्विपक्षीय वार्ताद्वारा समस्याको समाधान गर्नुपर्ने बिन्दुको हामीले खोजी गर्नुपर्छ। सस्तो लोकप्रियता, सस्तो राष्ट्रियता आजको समयको माग होइन। आजको समयको माग भनेको चाहिँ कोरोनाको व्यवस्थापन नै हो। किनभने कोरोना अझ भयावह हुन्छ भन्ने नै साइन्टिस्टहरूको WHO को पनि सुझाव छ। त त्यो बेलामा हामी यहाँ लड्न कतिको चाहिँ सक्षम हुन्छौँ। यो कतै आत्मघाती त हुने होइन भन्ने स्थिति देखिएको छ र अघि पनि भनियो छिमेकीको त्यो दुराशयकै कारणले योलाई उनीहरूले साहित बनाएका हुन्, त्यसमा दुई मत छैन। तर के गर्ने, हाम्रो आफ्नो लाचारी, हाम्रा आफ्ना कमजोरीहरू, तयारीको अभाव, विगत समयको एउटा आत्मसमर्पणवादी चिन्तन, त्यो कारणले गर्दाखेरि आज हामीमाथि यो नियति आइलागेको छ। तर रोएर केही पनि हुँदैन। एकअर्कालाई खुट्टा तानातान इत्यादि गर्नु समयको माग हुँदैन। सरकारले जे कदम चालिराखेको छ त्यो कदमको पछाडि हामीहरू छौँ। तर यसमा परिपक्व एउटा स्टेपिङ हुनुपर्छ। यो आत्मघाती हुनुहुन्न र कूटनीतिक विधि र प्रक्रियाहरू शीघ्रातिशीघ्र प्रयोग गरेर यसलाई नेपाल र नेपालीको बृहत्तर स्वार्थको पक्षमा ल्याउने कृत सङ्कल्प आजको प्रश्न छ र म चाहिँ यो नै आजको सन्दर्भमा उपयुक्त निष्कर्ष हो भन्ने बुझाइमा छु अहिले। हस् त।